लुम्बिनी प्रदेश अन्तर्गत नवलपरासीबाट कांग्रेसका पूर्व महामन्त्री एवं प्रभावशाली नेता डाक्टर शशांक कोइराला 2074 सालमा नवलपरासी पूर्व बर्दघाट सुस्ताको निर्वाचन क्षेत्र नम्बर 1 निर्वाचित भएका थिए। बीपी पुत्र समेत रहेका कोइराला 2064 र 2070 सालमा पनि सोही क्षेत्रबाट लगातार निर्वाचित सांसद हुन्। नवलपरासी निर्वाचन क्षेत्र नम्बर 1 र 2 विनोद चौधरीको नाम सिफारिस भएपछि कांग्रेसका स्थानीय नेता कार्यकर्तामा विवाद समेत भयो। नेता चौधरी कांग्रेसको 14 महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित भएका थिए। नवलपरासीमा 2074 चुनावमा एमालेबाट संसदीय निर्वाचन लडेका हृदय त्रिपाठी यो पटक उनी नेतृत्वको जनता प्रगतिशील दल नामक नयाँ पार्टी मार्फत चुनाव लड्ने जनाएको छ। गृहमन्त्री एवं कङ्ग्रेस नेता बालकृष्ण खाँड रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 सिफारिस भएका छन्। अघिल्लो पटक समानुपातिकमा रहेका उनी यो पटक प्रत्यक्ष चुनाव लड्दैछन्। गठबन्धन सरकारको गृहमन्त्री भएको कारणले यो गठबन्धनलाई बचाएर आम निर्वाचन सुनिश्चित र सुरक्षित गर्ने कि हामी गठबन्धनमा आबद्ध छौँ। अहिलेको हाम्रो राजनीति गठबन्धनको आधारशिलामा उभिएको छ। त्यहाँले गठबन्धनका उम्मेदवारलाई जिताउने हाम्रो राजनीतिक विश्वास नेता हो, राजनीतिक धर्म र राजनीतिक दायित्व हो, राजनीतिक दायित्व हाम्रो। अब त्यसमा हाम्रा कार्यकर्ताले, हाम्रा मतदाताले हामीले गरेको आग्रह, पार्टीले दिएको निर्देशनको पालना गर्नुहुन्छ कि गर्नुहुन्न त उहाँहरूको कुरा हो नि त। अनि निर्वाचनपछि हाम्रा पार्टीका कार्यकर्ता र मतदाताहरू, हाम्रा मतदाताहरू हाम्रो विश्वासमा हुनुहुन्छ भने भोलि गठबन्धनको लागि सजिलो होला, अरू पार्टीले पनि हाम्रो पार्टीलाई विश्वास गर्ला। पूर्व सभामुख एवं नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्ण बहादुर महरा दाङ क्षेत्र नम्बर 2 सिफारिस भए। 2074 रोल्पाकी समानुपातिक सांसद एवं पूर्व सभामुख उनसरी घरती मगर यो पटक काठमाडौँ क्षेत्र नम्बर 2 चुनाव लड्ने तयारीमा छिन्। यद्यपि माओवादी केन्द्रले रोल्पाबाट महरा सहित पूर्व अर्थमन्त्री वर्षमान पुन, लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसी, जयपुरी घरती मगर, उनसरी घरती र झक्कु प्रसाद सुवेदीको नाम सिफारिस गरेको छ। माओवादीका पूर्ण कुमारी सुवेदीले बाँके 2 कमला रोकाले रुकुम पूर्वबाट प्रत्यक्ष चुनाव लड्ने दावी गरेकी छिन्। लुम्बिनी एउटा छ, त्यसपछि पुरानो आप्ती छ, अनि भेरी कर्णाली छ, को केही भाग पहिले भेरी कर्णाली भएको बाँके बर्दिया छ। यसरी मनोविज्ञान हेर्दाखेरि पहिलेको राप्ती र भेरी कर्णालीको बाँकी बर्दिया हाम्रो घनीभूत जिल्ला हो। हाम्रो शक्ति भनेको परिवर्तनलाई सम्हाल्ने शक्ति हो, परिवर्तनलाई नेतृत्व गर्ने शक्ति हो। तर त्यस्तो शक्तिहरू अलिकति विभाजित छ, धेरै टुक्रा टुक्रा सानसानो टुक्रामा छ। गठबन्धन त 5 त छँदैछ, 5 दल भनेको छँदैछ, पहिलेदेखि गठबन्धन कायमै छ। त्यसमध्ये एउटा दल जनता समाजवादी दल फुटेर 2 भयो, अब 6 हामीले अब 60 सिटभन्दा कम लिन हुँदैन भनेको छौँ सिधै। तर त्योमा तलमाथि हुँदैन भन्नेमा लजक छौँ हामी, गर्छौँ। त्यस्तै काङ्ग्रेसले पनि दाबी गर्छ, तर काङ्ग्रेस पनि लजक हुनुपर्छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले रूपन्देही 1 छविलाल विश्वकर्मा, रूपन्देही 2 पूर्व अर्थमन्त्री एवं एमाले उपाध्यक्ष विष्णु पौडेल, दाङ 2 महासचिव शङ्कर पोखरेल, रूपन्देही 5 खिमलाल भट्टराईको नाम सिफारिस गरेको छ। यसै गरी पाल्पा 2 ठाकुर गैरे, गुल्मी 1 पूर्व परराष्ट्र मन्त्री एवं उपमहासचिव प्रदीप गेवाली, अर्घखाँचीमा टोपबहादुर राई माझी र सूर्य थापा प्युठानबाट उम्मेद्वार छन्। गुल्मी 1 एमाले सचिव एवं पूर्व मन्त्री गोकर्ण विष्टसहित राजेन्द्र अर्याल र शेषकान्त गौतम उम्मेद्वार छन्। एमाले स्थायी समिति सदस्य घनश्याम भूषाल रूपन्देही 1 र 3 दुवै क्षेत्रबाट सिफारिस भए। 2074 निर्वाचनमा भूषालले राप्रपा नेता दीपक बोहरालाई हराएका थिए। बर्दियामा यसअघि एमाले सांसद विमला विकास छिन् भने एमाले दाङ 1 सचेतक शान्ता चौधरी सहित रेवती रमन शर्मा र गङ्गा चौधरी गरी 3 सिफारिस गरेको छ। नेकपा एमाले एक्लै लड्छ, कसैसँग तालमेल वा गठबन्धन गर्नुपर्ने एमालेलाई आवश्यकता छैन। हामी एक्लै लड्छौँ, एक्लै प्रतिस्पर्धा गर्छौँ, एक्लै जित हासिल गर्छौँ। र त्यो प्रतिकूलता थपिएछ भने पनि हाम्रो यो चाहिँ विजयको ग्राफ चाहिँ 60% तल ओर्लिन्न। हामी त्यो तहको जित हासिलको तयारी गर्दैछौँ। त्यस कारणले नेकपा एमाले कसैसँग गठबन्धन गर्दैन। पूर्व मन्त्री एवं नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमारी झाँक्री गुल्मी 2 उम्मेद्वार छन्। पूर्व मन्त्री एवं समाजवादीका सांसद सोम प्रसाद पाण्डे पाल्पा 2
चुनाव लड्दैछन्। जनता समाजवादी पार्टी का भौतिक पूर्वाधार तथा यातायात मंत्री मोहम्मद इश्तियाक राई बांके र एकीकृत समाजवादी का शहरी विकास मंत्री मेटमणी चौधरी ले दांग मा चुनावी गतिविधि बढाएका छन्। सत्ता गठबन्धनमा रहेको राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेल प्युठानबाट चुनाव लड्दैछन्। पूर्व एमाले नेता वामदेव गौतम यो पटक नेकपा एकता राष्ट्रिय अभियान पार्टी निर्वाचन आयोगमा दर्ता गरेका छन्। गौतमको निर्वाचन क्षेत्र प्युठान हो। आगामी सङ्घ प्रदेशको निर्वाचनमा लुम्बिनीबाट सत्ता गठबन्धनका दलहरूभित्रै तीव्र प्रतिस्पर्धा हुने देखिन्छ। गठबन्धन विरुद्ध एक्लै लड्ने दल नेकपा एमाले पनि यो प्रदेशमा बलियो छ। यसर्थ लुम्बिनी प्रदेशमा चुनावी प्रतिस्पर्धा थप रोचक हुने देखिन्छ। क्यामरामा ध्रुव अधिकारीका साथमा राजनीतिक ब्युरो एबिसी टेलिभिजन काठमाडौँ।